हेलो एभ्रिवान। हामी चाहिँ क्लास 10 को युनिट 2 प्रेसर पढिरहेका थियौँ र प्रेसरमा आजको हाम्रो सब्जेक्ट छ अपथ्रस्ट भन्ने कुरा। सो अपथ्रस्टको हामीले अपथ्रस्ट भनेको के हो सुरुमा त्यो कुराहरू पढ्छौँ। त्यसपछि अपथ्रस्टलाई कसरी मेजर गर्न सकिन्छ त्यो कुराहरू हेर्छौँ र अपथ्रस्टसँग अरू केही कुराहरूको रिलेसन के छ त, मेनली चाहिँ डेन्सिटीको रिलेसन के छ भन्ने कुराहरू हामी हेर्न गइरहेका छौँ। सो लेट्स इन्टर इन्टु आवर टपिक। सो अपथ्रस्ट भनेको के हो बुझ्नको लागि सुरुमा हामी एक दुईवटा इक्जाम्पल हेरौँ। सपोज तपाईँले इनार, जसलाई वेल भन्छ है, इनारसँग फ्यामिलियर हुनुहुन्छ भने तपाईँले इनारबाट पानी कलेक्ट गर्दै हुनुहुन्छ भने सपोज त्यहाँभित्र एउटा बकेट बाल्टी छिराउनु भयो भने त्यहाँभित्र हुँदाखेरि पानी कलेक्ट गर्दा पनि के हुन्छ त भन्दा त्यो बकेट चाहिँ पानी हुँदा हुँदै पनि लाइट फिल हुन्छ। त्यही बकेटलाई तपाईँले पानी बाहिर निकाल्नुभयो भने जति हेभी हुन्छ त्यो चाहिँ पानीभित्र के हुन्छ, लाइट हुन्छ होइन। त्यसै गरी तपाईँ पौडी खेल्न जानुभयो भने अथवा पौडी खेल्दाखेरि के हुन्छ भने तपाईँले फोर्स त दिनुहुन्छ, त्यही पनि तपाईँको बडी के हुन्छ त अलिक लाइट फिल गरिरहेको हुन्छ होइन। सो यो इक्जाम्पलहरूबाट हामीले के बुझ्न सकिन्छ त भन्दा सपोज हामीले जुन बकेट छिरायौँ भने सपोज यो मेरो वेल भयो। अब वेल अलिकति धेरै नै डिप हुनुपर्ने, मेरो अलिकति कम डेप्थको छ है यहाँनिर मैले बनाएको। सो यहाँनिर मैले एउटा यसरी बकेट छिराएँ भने होइन, यसरी मैले एउटा बकेट छिराएँ भने यहाँनिर पानी फिल भयो। सो यो बकेट कम वेटको फिल हुनुको कारण के होला त भन्दा हामीसँग एउटै मात्र कारण हुनसक्छ होइन। हामीले के हुन्छ त यो बकेटको एउटा सर्टेन वेट हुन्छ। सपोज मैले बकेटलाई यसरी बाहिर निकालेर हेर्न खोजेँ, पानीभित्रै छ भनेर सपोज गर्नु है, पानीबाट बाहिर ननिकाल्न दिमागबाट। सो यो बकेटको के हुन्छ, वेट हुन्छ एउटा, त्यो वेट चाहिँ के हुन्छ तलतिर गइरहेको हुन्छ। वेट भनेको एमजी हुन्छ। यसलाई चाहिँ अर्थको सेन्टरतिर सर्टेन फोर्सले तानिरहेछ। यदि यो सर्टेन फोर्स जुन चाहिँ हाम्रो अर्थतिर तल तान्ने फोर्स तपाईँले बुझ्नु भएको छैन भने हाम्रो फोर्सको भिडियोज हुन्छ, त्यो भिडियो एकचोटि भिजिट गर्नु होला। त्यो भिजिटमा हामीले यो जी भनेको के हो, वेट भनेको के हो हामीले बुझाएको छौँ। सो यहाँनिर के हुन्छ त सेन्टरबाट तलतिर के हुन्छ त हाम्रो वेट गइरहेको हुन्छ। तर यो अलिकति कम वेटको फिल गर्नुको मतलब मासतिर एउटा फोर्स लागिरहेछ भन्ने कुरा बुझ्नु पर्यो। तपाईँलाई तलतिरबाट कसैले यसरी ठेलिरहेछ, तपाईँले सामान दुईटा हातमै ठुल्ठुलो झोला बोकिराख्नु भएको छ, ठुल्ठुलो झोला बोक्दा बोक्दै अब तपाईँले लाइट फिल भयो अरे होइन, सामान घटेको छैन, कसैले चोरेको छैन, त्यो नसोच्नुहोस्, तपाईँको झोलामा दुलो पनि परेको छैन अरे, हेर्नुहुन्छ लाइट फिल भइरहेछ। किन लाइट फिल भयो होला त भन्दा कसैले मुनतिरबाट मासतिर त झोलालाई ठेलिरहेको हुनुपर्छ, अरू कुनै त्यस्तो रिजन छैन, टुनामुना केही पनि गराएको छैन। सो यसरी मासतिर ठेल्दा के हुन्छ त तपाईँलाई लाइट फिल हुन्छ, किनभने मुनतिरबाट मासतिर फोर्स दिँदा के भयो अलिकति फोर्स क्यान्सल आउट भयो र तपाईँलाई चाहिँ झोला बोक्न सजिलो भयो। यहाँ पनि के भयो त भन्दा यो जुन बकेट छ, बकेटको वेट त छँदैछ, तलतिर गइरहेछ होइन, तर के भयो मुनतिरबाट एउटा फोर्स दिइरहेछ। यो फोर्स चाहिँ कसले दिइरहेको होला भन्दा त्यत्तिकै हावाबाट त आउँदैन, यो भनेको एउटा सर्टेन लिक्विडबाट आउँछ। हावामा पनि त्यो फोर्स हुन्छ, तर यो एउटा सर्टेन लिक्विडबाट आइरहेको हुन्छ र यो फोर्सलाई चाहिँ के भन्छ त अपथ्रस्ट भनेर भन्छ। कुनै पनि अब्जेक्टलाई जब हामी पानीमा झार्छौँ अथवा कुनै लिक्विडमा झार्छौँ, लिक्विडमा झार्दाखेरि के हुन्छ भने त्यो अब्जेक्टलाई चाहिँ लिक्विडबाट एउटा माथितिर एउटा फोर्स लाग्छ र त्यो फोर्सलाई चाहिँ के भन्छ त अपथ्रस्ट भनेर डिस्क्राइब गरिन्छ। अब हाम्रो हावामा पनि एउटा लिक्विड हो होइन, एउटा फ्लुइड हो हाम्रो हावा पनि, एयर इज अल्सो अ फ्लुइड। तर किन चाहिँ यसले हामीलाई धेरै फोर्स दिन सक्दैन होला मासतिर, यसको लागि तपाईँले एकछिन पर्खिनु पर्ने हुन्छ। यो भिडियो चाहिँ कन्टिन्यू गर्नु र त्यसपछि हामी तपाईँलाई एयरले पनि एउटा फ्लुइड हो, फ्लुइड हुँदा हुँदै पनि त्यसले मासतिर फोर्स दिन सक्दैन, यसको कारण चाहिँ के हो भन्ने कुरा हामी स्टडी गर्छौँ। र लेट्स गेट ब्याक टु द टपिक। हाम्रो अपथ्रस्ट छ। सो अपथ्रस्ट भनेको के हो त, when a body is partially or wholly immersed in a liquid, ठीक छ, इमर्स्ड इन अ लिक्विड। यो लिक्विड भनेको वाटर मात्रै हुनु पर्दैन, अरू जे पनि लिक्विड हुन सक्छ होइन। इमर्स्ड इन अ लिक्विड अर फ्लुइड भन्दाखेरि ठिक हुन्छ। द रिजल्टेन्ट फोर्स acted on it by
द फ्लुइड इज कल्ड अपथ्रस्ट, र अर्को यसको नाम भनेको चाहिँ के हो त बुएन्ट फोर्स भन्छ यसलाई, BUOYANT बुएन्ट फोर्स भनेर भन्छ। शब्द पनि मिठो छ है, बुएन्ट फोर्स भनेर चाहिँ यसलाई डिस्क्राइब गरिन्छ। सो अपथ्रस्ट भनेको चाहिँ के रहेछ त भन्दा यदि हामीले कुनै एउटा सोलिडलाई अथवा कुनै एउटा बडीलाई के गर्यौं त लिक्विडमा पार्शियल्ली अथवा पार्शियल्ली भनेको आधा उधी जेस डुबायौं, जेस नाउको कुरा भनेको पार्शियल्ली हो, जसरी नाउ कुद्छ नि हाम्रो पानीमा त्यो भनेको पार्शियल्ली डुबाएको हो। र होल्ली डुबाउनु भनेको चाहिँ तपाईलाई नि कसैले चुल्लुमा डुबायो भने पानीमै टोटली इमर्स गरायो भने के भयो त होल्ली इमर्स्ड भयो। द रिजल्टेन्ट फोर्स एक्टेड अन इट बाइ द फ्लुइड इज कल्ड अपथ्रस्ट अर बुएन्ट फोर्स। अब लिक्विडमा छिरेपछि तपाईको जति वेट छ नि त्यो वेट हुँदैन, किनभने तपाईले एउटा सर्टेन फोर्सले एड गरिरहेछ, त्यो भएर त्यहाँनिर एउटा रिजल्टेन्ट फोर्स आउँछ। यो रिजल्टेन्ट फोर्स भनेको चाहिँ तपाईको ओरिजिनल वेट भन्दा थोरै नै हुन्छ। सो यो भनेको के हो त हाम्रो अपथ्रस्ट अर बुएन्ट फोर्स हो। अब एउटा सानो एक्सपेरिमेन्ट गर्न सकिन्छ हामीले मेजरमेन्ट अफ अपथ्रस्टको लागि। तपाईले आफ्नो घरमै पनि गर्न सक्नुहुन्छ। यसको एउटा मात्रै शर्त भनेको चाहिँ तपाईसँग के हुनुपर्छ त स्प्रिङ ब्यालेन्स हुनुपर्छ। सो यसको लागि के मेटेरियल चाहिन्छ त भन्दा सो यो एक्सपेरिमेन्ट चाहिँ हामी दिमागमै गर्न लागिरहेको छौँ है। सो दिमागमै तपाईले एक्सपेरिमेन्टलाई सेटअप गर्नु होला। स्प्रिङ ब्यालेन्स एउटा चाहियो हामीलाई, ओभरफ्लो क्यान भनेर भन्छ। म देखाउँछु तपाईलाई ओभरफ्लो क्यान भनेको के हो। एउटा बिकर चाहिने भयो, त्यसै गरी एउटा ढुङ्गा चाहिने भयो, स्ट्रिङ चाहिने भयो धागो, त्यसै गरी वाटर चाहिने भयो। तपाईले अब अरू लिक्विडहरू पनि युज गर्न सक्नुहुन्छ, तर अब तेल सेल युज गरेर कतै पोखाउनु भने आमाको गाली खानुहुन्छ भने चाहिँ त्यो मेरो प्रब्लमको कुरा भएन है, तेल पनि युज गर्न सक्नुहुन्छ। सो यहाँनिर हामीले के गर्छौं, एउटा बिकर राख्यौं यतापट्टि, यो बिकरमा सपोज यो एन्डमा चाहिँ एउटा यसरी दुलो छ अरे, र यहाँबाट लिक्विड फ्लो हुन सक्छ भनेर यहाँनिर राखेका छौँ हामीले। यहाँनिर वाटर कलेक्ट हुन सक्छ। सो एउटा यो बिकर भयो, यहाँनिर के छ हामीले वाटर युज गरेका छौँ, वाटरको लेभल चाहिँ यहाँसम्म छ। अब हाम्रो ओभरफ्लो क्यान भनेको चाहिँ यही हो कि हामीले जुन यहाँनिर यसरी पानी धेरै भयो भने झर्छ नि यताबाट, सो यसलाई चाहिँ के भन्छ ओभरफ्लो क्यान युज गर्यौं। र एउटा स्प्रिङ ब्यालेन्स हुन्छ हामीसँग। यो एउटा स्प्रिङ ब्यालेन्सले चाहिँ के गर्छ त भन्दा तपाईको ढुङ्गाको सुरुमा वेट मेजर गर्यो रे, सुरुमा के गर्यो त भन्दा यसरी स्प्रिङ ब्यालेन्समा क्यालिब्रेटेड हुन्छ, धेरैवटा क्यालिब्रेसन हुन्छ, तपाईले यहाँनिर चाहिँ ढुङ्गा झुन्ड्याउनु भयो अरे। सो सुरुमा तपाईले के गर्नुभयो, यसलाई एयरमा झुन्ड्याउनु भयो है। एयरमा झुन्ड्याउँदा स्टोनको वेट कति आयो त W1 भनेर आएको थियो अरे, ठिक छ। एयरमा यसरी तपाईले झुन्ड्याउनु भयो हैन, माथि यहाँनिर तपाईको औंला पनि राख्दियौ एउटा। सो यो औंलाले यसरी टक्क राख्दा मेजर गर्दा कति भयो त ढुङ्गाको वेट W1 भनेर आइयो रे। सो यसको मेथडमा के हुन्छ त भन्दा मेथड बुझ्नु परेन, जस तपाईले एक्सपेरिमेन्टली कसरी हुन्छ भन्ने कुरा म तपाईलाई बुझाउँछु। सो त्यसलाई मेथडमा तपाईले के लेख्नु पर्यो भन्दाखेरि एउटा स्टोनमा ढुङ्गामा चाहिँ हामीले डोरी बाँध्छौँ, डोरी बाँधेर त्यसलाई स्प्रिङ ब्यालेन्समा राख्छौँ भन्ने कुरा तपाईले आफैले लेख्न सकिहाल्नुहुन्छ। एक्सपेरिमेन्टल बुझाउनु पर्ने हो। मेथड भनेको चाहिँ के हो भने तपाईले एक्सपेरिमेन्ट कसरी कन्डक्ट गर्नुहुन्छ भन्ने हो। तपाईले यो चाहिँ भन्ने हैन कि मैले धागो बनाउन चाहिँ उता पर घरबाट ल्याए धागो भन्ने हैन, जे होस् मसँग एउटा धागो छ भन्ने, धागोमा मैले ढुङ्गा झुन्ड्याएँ, ढुङ्गा चाहिँ मैले एउटा स्प्रिङ ब्यालेन्समा राखेँ भन्ने हो। सो स्प्रिङ ब्यालेन्समा मैले एउटा ढुङ्गा राखेँ र ढुङ्गाको वेट कति मेजर गरेँ, W1 मेजर गरेँ। सपोज यो W1 चाहिँ कति थियो अरे 50 न्युटन मेजर गर्नुहुन्छ। यदि तपाईले स्प्रिङ ब्यालेन्सको कुरा बुझ्नु भएको छैन भने हाम्रो फोर्सको भिडियो हेर्नु, त्यहाँनिर स्प्रिङ ब्यालेन्स के को लागि युज हुन्छ हैन, त्यसै गरी हाम्रो बीम ब्यालेन्स के को लागि युज हुन्छ भन्ने कुराहरु तपाईले थाहा पाउनुहुन्छ। यहाँनिर हामीले कति मेजर गर्यौं त वेट 50 न्युटन मेजर गर्यौं। यो चाहिँ कहाँ हो, एयरमा हो। अब अर्को चोटी हामीले के गर्यौं त भन्दा यो स्प्रिङ ब्यालेन्स छँदैछ हैन, यो स्प्रिङ ब्यालेन्स छँदैछ। अब ढुङ्गा चाहिँ हामीले कहाँ राख्यौं अरे भन्दा वाटरमा राख्यौं अरे है। वाटरमा हामीले ढुङ्गा राख्यौं, यहाँ छँदैछ, तपाईको औंलाले टक्क त्यसलाई झुन्डाइराख्नु भएको छ। अब एक्सपेरिमेन्टको मात्रै कुरा गरौँ है, अरु कुरा नगरौँ, एक्सपेरिमेन्टली हेरौँ के हुँदो रहेछ। सो जब तपाईले ढुङ्गा यहाँनिर राख्नुहुन्छ के हुन्छ भन्दा वाटरको लेभल बढ्छ, ठीक छ। वाटर चाहिँ अलिकति माथि आइदिन्छ र यहाँबाट के हुन्छ झर्न थाल्छ र यहाँ कलेक्ट हुन्छ। बुझ्नु भयो कुरा। सो के हुने रहेछ त भन्दा जब तपाईले एउटा ढुङ्गा ठ्याक्क पानीमा छिराउनुहुन्छ
पानीको लेभल राइज हुने रहेछ। लेभल राइज भएर यो ओभरफ्लो क्यानबाट चाहिँ के हुन्छ, पानी झरेर यो हाम्रो बिकरमा कलेक्ट हुन्छ। तपाईले स्प्रिङ ब्यालेन्स हेर्दा चाहिँ वेट कति देख्नुहुन्छ भने स्टोनको वेट भनेको 30 न्युटन मेजर गर्नुहुन्छ अरे। सो वाटरमा वेट 30 न्युटन भयो र एयरमा वेट 50 न्युटन भयो। अब स्टोनले लस कति गर त वेटको भन्दा W1 माइनस W2 गर्यौं भने 50 न्युटन माइनस 30 न्युटन भनेको कति आउँछ, 20 न्युटन। अरे वाटरमा छिर्दा त यसले 20 न्युटन लस गरेछ। सो 20 न्युटन कसरी लस गर्यो होला त यसले भनेर अब दिमाग लाउनु एकचोटि यसो सोच्नु त 20 न्युटन कहाँ गयो, 20 न्युटन कहाँ गयो। अब एक्ज्याक्टली यो 20 न्युटन किन आयो त भन्ने कुरा चाहिँ अर्को भिडियोमा हामीले हेर्छौं यो कुराहरू हैन। तर यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भने जेउस यसले 20 न्युटन लस गर्यो। अब यो 20 न्युटन केले लस गर्यो होला भन्दा यहाँनेरि वेट त तलतिरै छ हैन। हाम्रो एउटा सर्टेन वेट छ, मास छ यो अब्जेक्टको, एक्सेलरेसन ड्यू टु ग्रेभिटी पनि छ, ठीक छ, यो कुराहरू छ। तर 20 न्युटन लस कसरी गर्यो होला भनेर हामीले खोज्दाखेरि चाहिँ हामीसँग एउटै मात्र वान एन्ड ओन्ली कारण भनेको के हुन सक्छ त, यसलाई मुनतिरबाट एउटा सर्टेन फोर्स लागिरहेको हुनुपर्छ। जबसम्म मुनतिरबाट एउटा कुनै सर्टेन फोर्स लागिरहेको छैन तबसम्म यसले वेट लस गर्ने कुनै कारणै छैन। तपाईले यसलाई स्पेसमा मेजर गर्नु कि जुपिटरमा मेजर गर्नु कि सक्नुहुन्छ भने सनमै मेजर गर्नु हैन, यो कुरा कहिले पनि चेन्ज हुँदैन। हालाकि वेटमा अलिकति डिफरेन्स आउला, तर के हुन्छ भने यहाँनेरि केही न केही वेटमा लस चाहिँ आउँछ। तपाईले वाटरमा छिराउँदाखेरि, वाटरमा राख्दाखेरि वेटमा लस आउँछ। सो स्टोन के भयो त, वाटरमा राख्दाखेरि स्टोन लाइटर भयो हैन। यो लाइटर भनेको के हो त, यसले वेट लस गर्यो है। वेट लस केले गर्यो होला त, अब अपथ्रस्टको कारण चाहिँ यसले वेट लस गर्यो। अब अपथ्रस्ट भनेको के बुझ्यो त, कुनै अब्जेक्टलाई हामीले लिक्विड सर्फेसमा राख्यौं भने त्यसमा चाहिँ एउटा अपोजिट फोर्स लाग्ने रहेछ, जुन चाहिँ त्यसको वेट जुन डिरेक्सनमा छ त्यसको अपोजिट डिरेक्सनमा एउटा फोर्स लाग्ने रहेछ, जसको कारण चाहिँ के हुने रहेछ भन्दा त्यसको वेट घट्ने रहेछ। सो अब कुनै पनि हामीले यहाँनेरि हामीले एउटा एपारेन्ट वेट भन्ने टर्म आयो, एपारेन्ट वेट छ, अर्को भनेको रियल वेट छ हैन, र अर्को भनेको चाहिँ अपथ्रस्ट भनेर यो तीनटा टर्म्सहरु यहाँनेरि आउँछ। एपारेन्ट वेट भनेको वेट इनसाइड फ्लुइड, ठीक छ, वेट इनसाइड फ्लुइड। फ्लुइड भित्र हामीले वेट मेजर गर्यौं भने त्यो भनेको एपारेन्ट वेट हुन्छ। रियल वेट भनेको वेट इन एयर, एयरमा हामीले कुनै कुरा मेजर गर्यौं भने, एयर पनि एउटा फ्लुइड हो तर जेनरली हामीले एयरलाई एउटा स्ट्यान्डर्डको रूपमा लिएछौं। सो एयरमा मेजर गर्यौं भने रियल वेट हुन्छ। अपथ्रस्ट भनेको चाहिँ फोर्स अन बडी अपोजिट टु यसलाई ग्रेभिटेसनल फोर्सै भनौं न त अहिले बुझ्नको लागि चाहिँ, अपोजिट टु ग्रेभिटेसनल फोर्समा लाग्ने। ग्रेभिटेसनल फोर्स जहिले पनि तलतिर सेन्टरतिर लाग्छ, अपथ्रस्टले चाहिँ त्यसलाई मासतिर ठेल्न खोजिरहेको हुन्छ। सो एपारेन्ट वेट जहिले पनि रियल वेट भन्दा त कम हुने भयो हैन, किनभने फ्लुइड भित्र त एयरमा भन्दा थोरै वेट हुन्छ। सो अब एपारेन्ट वेट भनेको कति हुन्छ भने एपारेन्ट वेट इज इक्वल्स टु रियल वेट माइनस अपथ्रस्ट हुन्छ है। सो यो कुराहरु बुझ्यौं। अब रियल वेट भनेको वेट इन एयर हो। सो वेट इन एयर माइनस अपथ्रस्ट गर्यौं भने चाहिँ हामीले के पाउने रहेछौं, एपारेन्ट वेट पाउने रहेछौं, ठीक छ। यति कुराहरु हामीले बुझ्यौं। यो कुराहरु चाहिँ हामीले किन पढिरहेका छौं भन्दा पछि हामीले आर्किमिडीज प्रिन्सिपल पढ्नु पर्ने हुन्छ र आर्किमिडीज प्रिन्सिपलमा चाहिँ किन हुन्छ त अपथ्रस्ट, के कारणले चाहिँ अपथ्रस्ट आयो होला त भन्ने कुराहरु हामीले डिस्क्राइब गर्छौं त्यहाँनेरि। सो धैर्य धारण गर्नु होला त्यसको लागि। अब अर्को टर्म हामीले पढ्नु पर्ने भनेको डेन्सिटी एन्ड रिलेटिभ डेन्सिटी, रिलेटिभ डेन्सिटी। अब यो टर्महरु जोस एउटा म्याथमेटिकल टर्म्सहरु जस्तो हो, केही कुरा हामी बुझाउन खोजिरहेका छौं तर साइन्टिस्टहरुले चाहिँ के गरे, यसमा एउटा फिजिकल मिनिङहरु पनि जोडियो र एउटा फिजिकल मिनिङ पनि जोड्न सकिन्छ यो कुराहरु। अब एउटा म्याथमेटिकल टर्म हो, हाम्रो क्याल्कुलेसनमा के सजिलो होस् भनेर त्यसलाई बुझाउन खोजे हो। सो के छ त भन्दाखेरि हाम्रो वरिपरि हामीले धेरै प्रकारको सब्स्टेन्सहरु देख्न सक्छौं हैन। सो धेरै प्रकारको सब्स्टेन्सहरु देख्दाखेरि के हुन्छ त, सपोज हामी के सपोज गरौँ, एउटा कटन छ, अर्को के छ भन्दाखेरि स्टिल छ अरे है, कटन र स्टिलको कुरा गरौँ। अब कटनको हामीले एउटा सर्टेन भोल्युम लियौं, भोल्युम V भनेर लियौं र त्यही अमाउन्टमा पनि के लियौं त,
भोल्युम V भनेर लियौँ हैन। सो यहाँबाट के देखिन्छ त, यदि हामीले इक्वल भोल्युम अफ कटन र इक्वल भोल्युम अफ स्टिल लियौँ अरे हैन, लिँदाखेरि के हुन्छ भने त्यहाँनेरि इक्वल भोल्युम लिँदा पनि स्टिल त अलि हेभी छ जस्तो लाग्छ हैन। तपाईलाई जति नै कटन दियो नि बोक्छु जस्तो लाग्छ, तर तपाईलाई अलिकति स्टिल दियो भने पनि हैट अलि गाह्रो छ, 2-3 जना बोकौँ भन्ने टाइपको फिलिङ आउन सक्छ। सो भोल्युम इक्वल दिए पनि किन चाहिँ कटन कम हेभी भयो होला, तपाईलाई फिल कम हेभी फिल भयो होला र स्टिल चाहिँ अलि धेरै हेभी फिल भयो होला भन्दाखेरि यो डेन्सिटीको कुराले बुझाउन सकिन्छ यसलाई हैन। सो कुनै अब्जेक्ट लाइट हुन्छ, कुनै अब्जेक्ट हेभी हुन्छ, त्यो टर्मलाई बुझाउनु पर्दा हामीले डेन्सिटी युज गर्छौँ। सो डेन्सिटीलाई डिफाइन गर्दा हामीले कसरी गर्छौँ भने डेन्सिटी डी अथवा कतै कतै रो भनेर पनि लेख्छ। सो डेन्सिटी भनेको चाहिँ के हुन्छ, मास यम ओपन भोल्युम। सो मास ओपन भोल्युमले चाहिँ के दिने रहेछ त, डेन्सिटी दिने रहेछ। यसको एसआई युनिट भनेको के हुन्छ भन्दा मासको युनिट भनेको केजी, भोल्युमको युनिट भनेको मिटर क्युब। सो यसको युनिट के हुने भयो त, केजी पर मिटर क्युब। सीजीएसमा के हुने भयो, सीजीएसमा मासको युनिट ग्राम हुन्छ र डिस्टेन्स भोल्युमको युनिट के भयो त सेन्टिमिटर क्युब भयो। सो ग्राम पर सेन्टिमिटर क्युबले के दियो त, हाम्रो डेन्सिटी दियो। अब एक्ज्याक्टली यो कुराले के बुझाउन खोजिरहेछ त, हामीले मास बाई भोल्युम किन गर्यौँ होला त भन्ने कुरा हो। यसको लागि एउटा दुईटा इक्जाम्पल दिन्छु म, कटन र स्टिलकै इक्जाम्पल दिन्छु। के हुन्छ भने सपोज एउटा भाँडामा मैले रुई कटनै कटन राखेँ, यसरी कटनको डल्लो राखेँ हैन, कटनको डल्लो राखेँ। अब अर्को भाँडामा मैले के राखेँ, स्टिल राखेँ, स्टिलको रडहरू राखेर यसरी स्टिलको रडहरू मिलाएर राखेँ अरे। अब यो दुईटामा मैले इक्वल भोल्युम युज गरेँ अरे है, इक्वल भोल्युम युज गरेँ। अब के सोच्नुस् भन्दाखेरि यहाँनेरि मासमा डिफ्रेन्स आउँछ। तपाईले के हुन्छ त भन्दाखेरि इक्वल भोल्युम राखे पनि त्यहाँनेरि सर्टेन मासमा चाहिँ डिफ्रेन्स आउँछ हैन। यस्तो सोच्नुस् कि हावा र एउटामा वाटर राखे जस्तो के, हावा र वाटर राख्दाखेरि के हुन्छ त, तपाईले हावाको सर्टेन भोल्युम राखे पनि के हुन्छ त, उता वाटरको चाहिँ के हुन्छ, त्यहाँनेरि धेरै मोलिक्युल्सहरू हुन्छ के। सो यहाँनेरि हामीले जति स्टिलको भोल्युम ल्याएको छौँ त्यो भोल्युममा धेरै मास अट्न सक्छ, ठीक छ। के हुन सक्छ त, धेरै मास अट्न सक्छ हैन, किनभने स्टिल भनेको एउटा कम्प्याक्ट वस्तु हो, एकदम कम्प्याक्ट हुन्छ। सो कम्प्याक्ट हुनको लागि के हुनु पर्यो त, कम्प्याक्ट हुनको लागि धेरैवटा मोलिक्युल्स चाहिँ एउटै ठाउँमा खादिनु पर्ने हुन्छ। धेरै मोलिक्युल्स एउटै ठाउँमा खादिएपछि के हुन्छ, कम्प्याक्ट हुन्छ। र कम्प्याक्ट भइसकेपछि मोलिक्युल्सको नम्बर बढ्दै गएपछि त हाम्रो मास पनि अभियसली बढ्दै जान्छ हैन। सानो सानो थोपा थोपा बढ्दै गयो जस्तो क्या, एउटा एउटा थोपा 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 बढ्दै गयो मोलिक्युल्सको। सो कम्प्याक्ट हुँदै गयो भनेपछि यहाँनेरि के भयो त, हाम्रो मास धेरै हुने भयो। सो यसले के भनिरहेछ त भन्दा थोरै भोल्युममा पनि धेरै मास अट्न सक्छ जस्तो भयो। कुनै अब्जेक्टको डेन्सिटी धेरै थोरै हुनु भनेको चाहिँ के हो भन्दा, सपोज यसको डेन्सिटी थोरै छ, स्टिलको टर्म्समा भन्नुको मतलब यहाँनेरि चाहिँ भोल्युममा हामीले जति भोल्युम लिएको छौँ V, त्यसमा थोरै मात्रै के हुन्छ त, मोलिक्युल्सहरू छ भन्ने कुरा। र यहाँनेरि चाहिँ त्यही भोल्युम लिँदा पनि डेन्सिटी धेरैको मतलब के हो भन्दाखेरि त्यो भोल्युममा धेरैवटा मोलिक्युल्स रहन सक्छ र त्यही भएर त्यसमा हेभी फिल हुन्छ। त्यही कारण हो कि स्टिल जति उत्तिकै हामीले लियौँ अरे, ठीक छ, स्टिल र कटन हामीले जति उत्तिकै लिए पनि के हुन्छ त, भोल्युम उत्तिकै लिए पनि स्टिलमा के हुन्छ त, त्यही भोल्युममा धेरै नम्बर अफ मोलिक्युल्स हुन्छ। धेरै नम्बर अफ मोलिक्युल्स भइसकेपछि के हुन्छ, त्यो हेभी फिल हुन्छ। तर कटनमा त्यही भोल्युममा के छ त, लेस नम्बर अफ मोलिक्युल्स छ। सो लेस नम्बर अफ मोलिक्युल्स भएपछि के हुन्छ त, त्यो लाइट फिल हुन्छ। सो डेन्सिटीले हामीले के बुझाउन खोजिरहेछ त भन्दा एउटा अब्जेक्ट अर्कोको कम्पेरिजनमा कति हेभी और कति लाइट छ भन्ने कुरा हो। सो डेन्सिटी चाहिँ हेभिनेस अथवा लाइटनेसलाई कसरी हामीले बुझाउन सकिन्छ त भन्ने कुरा हो, एउटा मेजरमेन्ट हो। सो यो नम्बरहरूले चाहिँ एउटा अब्जेक्ट अर्को भन्दा कति लाइट हेभी छ यदि हामीले इक्वल भोल्युम लियौँ भन्ने कुरा हो। सपोज गोल्डको डेन्सिटी कति छ त भन्दा 19,300 केजी पर मिटर क्युब छ। त्यसै गरी मर्करीको कति छ भन्दा 13,600 केजी पर मिटर क्युब छ। वाटरको लिने हो भने 1000
केजी पर मिटर क्युब छ। सो यसले के बुझाउन खोज्यो त भन्दा 1 मिटर क्युबको गोल्डमा चाहिँ कति बस्न सक्ने रहेछ 19,300 केजी बस्न सक्ने रहेछ के। 1 मिटर क्युबमा चाहिँ हामीले गोल्ड भनेको 19,300 केजी राख्न सक्छौं। जेनरली हामीले नेचुरली भेट्ने यस्तो कुरा हुन सक्छ। तपाईले अब ठीक छ म एक्सटर्नल फोर्स युज गर्छु भनेर त जे पनि गर्न सकिन्छ हैन। एक्सटर्नल फोर्स युज गर्नुहुन्छ भने त तपाईले पृथ्वीलाई नै मटरको दाना जत्रो नि बनाउन सक्नुहुन्छ। तर हामीले जुन नेचुरली देखिरहेको हुन्छौं नि त्यो कुरा गर्यौं भने चाहिँ 1 मिटर क्युबमा 19,300 केजी चाहिँ गोल्ड राख्न सकिन्छ। मर्करीको 13,600 केजी पर मिटर क्युब भन्न खोज्नुको मतलब 1 मिटर क्युबमा तपाईले 13,600 केजी मर्करी राख्न सक्नुहुन्छ। त्यसैगरी वाटरको डेन्सिटी 1000 केजी पर मिटर क्युब भन्नुको मतलब 1 मिटर क्युबमा तपाईले 1000 केजी वाटर राख्न सक्नुहुन्छ भन्नु हो। सो डेन्सिटी भनेको चाहिँ यसरी हामीले मेजर गर्न सक्छौं। त्यही भएर के हुन्छ त गोल्ड चाहिँ त्यही भोल्युममा पनि हेभी फिल हुन्छ मर्करी भन्दा, र मर्करी चाहिँ त्यही भोल्युममा पनि वाटर भन्दा हेभी फिल हुने गर्छ। सो यसरी हामीले के हेर्यौं त भन्दा डेन्सिटी भनेको के हो भन्ने कुराहरु हेर्यौं। अब रिलेटिभ डेन्सिटी भनेर छ। अब डेन्सिटी बुझिसकेपछि रिलेटिभ डेन्सिटी जस्ट एउटा डिफिनेसनको खेल मात्रै हो। सो रिलेटिभ डेन्सिटी भनेको चाहिँ के हो? डेन्सिटी अफ अ सब्सटेन्स बाई डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस। सो यहाँनिर के छ त रिलेटिभ डेन्सिटी भनेको एउटा कम्पेरिजन हो। ठीक छ, डेन्सिटी अफ सब्सटेन्स बाई डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस भनेर लिन्छु। यहाँनिर चाहिँ के हुन्छ त भन्दा सब्सटेन्स एन्ड वाटरको भोल्युम चाहिँ सेम हुन्छ। ठीक छ, अब तपाईहरुलाई यहाँनिर एउटा टर्म छ डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस। 4 डिग्रीमा के त्यस्तो खास छ कि 4 डिग्री नै लिनुपर्ने भन्ने कुरा हो। सो यसको लागि हामीले म तपाईहरुलाई यो टर्म्सहरु त बुझाउँदिन, जस्ट यति बुझ्नु कि जब वाटर 4 डिग्री सेल्सियसको हुन्छ नि यसको भोल्युम चाहिँ लिस्ट हुन्छ के। यसको भोल्युम सबसे लिस्ट हुन्छ र यसको डेन्सिटी हुन्छ नि सबसे हाई हुन्छ। यति कुरा बुझ्नुस्। वाटरको 4 डिग्री सेल्सियसमा के हुन्छ भन्दा यो एउटा वाटरको एउटा सबसे इन्ट्रेस्टिङ प्रपर्टी पनि हो। तपाईले यदि तपाईलाई इन्ट्रेस्ट लाग्छ भने एनामोलस एक्सपान्सन अफ वाटर खोज्न सक्नुहुन्छ यसको लागि। ठीक छ, एनामोलस एक्सपान्सन अफ वाटर पछिल्लो च्याप्टरहरुमा आयो भने म यो कुराहरु पनि बुझाउँछु। तर यहाँनिर के बुझ्न सकिन्छ यो 4 डिग्री सेल्सियसको फन्डा के हो त भन्दा एनामोलस एक्सपान्सन अफ वाटर भन्ने हो। यो वाटरमा मात्रै हुन्छ, अरु लिक्विडमा यस्तो प्रपर्टीहरु जेनरली देखिन्न। यो वाटरको एउटा सबसे इन्ट्रेस्टिङ प्रपर्टी हो र एकदम इन्ट्रेस्टिङ छ। तपाईले यो प्रपर्टी हेर्नुभयो भने जो स्पेसको अरु प्लानेटहरुमा पनि यो एनामोलस एक्सपान्सनले गर्दाखेरि वाटरको एउटा इन्ट्रेस्टिङ कुराहरु छ त्यो तपाईले हेर्न सक्नुहुन्छ। मैले भन्यो भने त्यो इन्ट्रेस्ट नै मजै किडकिडा हुन्छ भन्छन् नि त्यस्तै कुरा हुन्छ। सो यो एकचोटी रिसर्च गर्नु होला। र युरोपा भनेर एउटा मुन छ है जुपिटरको। सो युरोपा भन्ने मुन छ, त्यो मुनमा आइस छ भनेर भन्छ के। त्यो मुन चाहिँ पुरै आइसले भरिएको छ भनेर भन्छ। यो मुनमा पनि थोरै रिसर्च गर्नु होला फर इन्ट्रेस्टेड क्यान्डिडेट्स। र केही क्वेशन छ भने मलाई सोध्नु होला यो कुराहरुमा। र योसँग रिलेटेड छ यो सबै एनामोलस एक्सपान्सन अफ वाटर 4 डिग्री सेल्सियस लिस्ट भोल्युम। सो मैले के भने 4 डिग्री सेल्सियसमा चाहिँ हाम्रो डेन्सिटी सबसे हाई हुन्छ। सो त्यो भएर हामीले 4 डिग्री सेल्सियसमा लिएको हो। अर्को टर्ममा भन्दा यसलाई रिलेटिभ डेन्सिटीलाई चाहिँ स्पेसिफिक ग्रेभिटी पनि भन्छ। ठीक छ, सो यदि हाम्रो रिलेटिभ डेन्सिटीले मैले आरडी लेखे यो चाहिँ ग्रेटर देन कति भयो त आखिर यो नेगेटिभ भ्यालु त कहिले पनि आउँदैन। सो सपोज रिलेटिभ डेन्सिटी भनेको 2.7 आयो अरे। 2.7 आउनुको मतलब चाहिँ के हो त भन्दा हाम्रो जुन सब्सटेन्स हामीले लिएको छौं नि त्यो सब्सटेन्स चाहिँ वाटरको डेन्सिटी भन्दा त्यसको डेन्सिटी चाहिँ 2.7 टाइम्सले बेसी छ जस्तो भन्न खोजे हो। 1.3 आयो भने वाटरको डेन्सिटी एट 4 डिग्री सेल्सियस भन्दा 1.3 टाइम्सले चाहिँ के छ त हाम्रो रिलेटिभ डेन्सिटी बेसी छ भनेर भन्न खोजे हो। अब डेन्सिटी डिभाइड भएको छ भनेपछि रिलेटिभ डेन्सिटी के भयो त युनिटलेस भयो, केही पनि युनिट छैन। सो रिलेटिभ डेन्सिटीको लगभग बुझ्नुपर्ने कुरा हामीले यति नै हो। रिलेटिभ डेन्सिटी तपाईले क्याल्कुलेसनमा युज गर्न सक्नुभयो। तपाईले यति बुझ्नु पर्यो कि भोल्युम सेम हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। जुन सब्सटेन्स हामीले लिएको छौं त्यसको भोल्युम र वाटर एट 4 डिग्री सेल्सियस छ नि त्यसको भोल्युम के हुनु पर्यो त सेम हुनु पर्यो भन्ने कुरा हो।
सो रिलेटिभ डेन्सिटी यति कुरा भयो। अब एउटा लास्ट डेन्सिटी एन्ड अपथ्रस्ट अफ लिक्विड, डेन्सिटी एन्ड अपथ्रस्ट अफ लिक्विड भन्ने कुरा हामीले पढ्नुपर्छ। सो यो रिलेसन भनेको चाहिँ के हो त भन्दा हामीले सायद फर्स्टमा एउटा क्वेसन केही सोधेको थियौँ जस्तो लागिरहेछ, म अलि छिटो बिर्सिने बानी छ है। सो एयर इज अल्सो अ फ्लुइड, एयर पनि एउटा फ्लुइड हो, तर के यसमा अपथ्रस्टको प्रपर्टी देखिन्छ होला त भन्ने टाइपको क्वेसन सायद हामीले सोधेको थियौँ होला। अब यो क्वेसन चाहिँ यहाँ आएर एन्सर हुन्छ, डेन्सिटी एन्ड अपथ्रस्ट अफ फ्लुइडमा चाहिँ यो क्वेसन एन्सर हुन्छ। सो यसको लागि एउटा सानो हामी एक्सपेरिमेन्ट गर्छौँ। यो एक्सपेरिमेन्टको लागि कसैको गाली खानु पर्दैन, सो लुकेर पनि गर्नु पर्दैन, आनन्दले बाहिर निकालेर सबैलाई अचम्मित पार्दा पनि हुन्छ। तपाईँले कज पनि एक्सप्लेन गर्दा हुन्छ के रहेछ त भनेर होइन। सो सुरुमा के गर्यौँ, एउटा बिकरमा हामीले वाटर लियौँ होइन। त्यो वाटर लिइसकेपछि त्यहाँनिर एउटा अन्डा मजाले खसाल्नु, पछि खानु नपाउनु होला, बिस्तारै खसाल्नु होला। सो बिस्तारै खसाल्दाखेरि के हुन्छ भन्दा यो अन्डा चाहिँ ठ्याक्कै के हुन्छ, सिङ्क हुन जान्छ। ठिक छ, यो अन्डा हामीले राख्यौँ भने यो तल सिङ्क हुन जान्छ। तर अब तपाईँले यो पानीमा के गर्नुभयो भने नुन हाल्नुभयो है। सपोज नुन हाल्नलाई मैले हरियो नुन युज गरेँ अरे, हरियो नुन युज गर्दाखेरि के भयो भने आयो नुन युज गर्दा पनि हुन्छ, आयो नुन चाहिँ जो ठिकै हो, केही छैन, नुनको प्रकार हो, जे युज गरे पनि मतलब भएन। सो हामीले यहाँ नुन हाल्यौँ, नुन हाल्दाखेरि के देख्नुहुन्छ भने तपाईँले जुन पहिलेको अन्डा चाहिँ सिङ्क भइरहेको थियो नि, जुन अन्डा सिङ्क भइरहेको थियो यो के हुन जान्छ त अब फ्लोट हुन जान्छ। कसरी भयो होला यो कुरा? सो यहाँबाट के बुझिन्छ भने तपाईँले वाटरको डेन्सिटी हाम्रो जे थियो नि, सपोज वाटरको डेन्सिटी रो थियो अथवा डी थियो भने वाटर प्लस साल्टको के भयो त डेन्सिटी बढ्न गयो, डेन्सिटी इन्क्रिज भयो। सो अर्को कुरा हामीले बुझ्न के सकिन्छ भने सपोज यो अन्डाले तलतिर आफ्नो वेट एमजी दिइरहेछ, अपथ्रस्ट यसको मासतिर लागिरहेछ। सो सुरुमा वाटर मात्रै हुँदा यो अपथ्रस्टले यो एमजीलाई ब्यालेन्स गर्न सकेन, तर जब हामीले वाटरमा साल्ट मिक्स गर्यौँ त्यति बेला के भयो त यो एमजी र यो अपथ्रस्ट के हुन सक्यो त ब्यालेन्स हुन सक्यो। सो यसको मतलब हामीले कुनै पनि फ्लुइडको डेन्सिटी बढायौँ भने होइन, कुनै पनि फ्लुइडको डेन्सिटी इन्क्रिज गरायौँ भने अपथ्रस्ट पनि इन्क्रिज हुने रहेछ, उसले माथितिर दिने फोर्स पनि के हुने रहेछ त इन्क्रिज हुने रहेछ भन्ने कुरा। सो अपथ्रस्ट र डेन्सिटीको एउटा डाइरेक्ट रिलेसन जस्तो भयो। मैले यदि डेन्सिटीलाई इन्क्रिज गरायो भने मेरो अपथ्रस्ट इन्क्रिज हुने रहेछ, मेरो लिक्विडको डेन्सिटी डिक्रिज गरायो भने अपथ्रस्ट डिक्रिज हुने रहेछ। अब हाम्रो पहिलो कुरा एयरको कुरा, एयर पनि एउटा फ्लुइड हो, तर के हो भन्दा एयरको डेन्सिटी एकदमै मिनिमम छ, लगभग 1.something केजी पर मिटर क्युब छ होइन। सो यो चाहिँ एयरको डेन्सिटी हो। सो लगभग एयरको डेन्सिटी चाहिँ 1 जस्तो भयो होइन। 1 भएपछि के भयो त भन्दा अब 1 डेन्सिटी हामीले लिइसकेपछि सो यो एउटा मेजरमेन्टको लागि एउटा स्ट्यान्डर्ड युनिट जस्तो पनि हुन गयो, एक्ज्याक्टली त हामीले लिनौँ, तर अरू फ्लुइडको कम्पेरिजनमा होइन, हामीले पृथ्वीमा भेट्ने अरू फ्लुइडको कम्पेरिजनमा एयरको डेन्सिटी एकदमै कम छ। सो एयरमा हामीले कम्पेरिजन गरिरहन्छौँ क्या जेनरली। एयरले पनि अपथ्रस्ट दिन्छ, नदिने होइन, तर एकदम मिनिमम एमाउन्टमा अपथ्रस्ट दिन्छ। तपाईँले यसको कुराहरू चाहिँ सायद 11-12 को क्लासमा तपाईँले साइन्स विषय लिएर पढ्नुभयो भने त्यहाँनिर यो कुराहरू अझै खुलेर बुझ्न सक्नुहुन्छ। तर तपाईँले रिसर्च गर्नु हो भने यो कुराहरू भेट्नुहुन्छ, अलिकति जस खाली समयको बेला तपाईँले खोज्न सक्नुहुन्छ होइन। यो के हुन्छ त एयरको कुराहरू, एक्सपेरिमेन्टहरू कस्तो हुन्छ, अपथ्रस्टहरू के हुन्छ भनेर तपाईँले खोज्न सक्नुहुन्छ। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जब हामीले कुनै लिक्विडको डेन्सिटी बढाउँछ त्यसको अपथ्रस्ट पनि बढ्छ। तपाईँले डेड सी भनेर सुन्नु भएको छ भने डेड सीमा चाहिँ के हुन्छ भने तपाईँ पौडी खेल्नै पर्दैन क्या, त्यत्तिकै पानीमा झर्नुभयो भने के हुन्छ त तपाईँ पानीको सर्फेसमा तैरिनुहुन्छ। त्यहाँनिर साल्टको कन्सन्ट्रेसन चाहिँ एकदमै धेरै छ डेड सीमा। ठिक छ, कन्सन्ट्रेसन एकदमै धेरै भएपछि के भयो त त्यसको डेन्सिटी बढ्यो, डेन्सिटी बढेपछि के हुने भयो त अपथ्रस्ट पनि बढ्ने भयो। सो यो कारण चाहिँ के हुन्छ त त्यहाँनिर अपथ्रस्ट बढेर मान्छेहरू तैरिन सक्छन्। सो यति कुराहरू हेऱ्यौँ हामीले। यहाँ मैले एउटा भन्न छुटाएको कुरा चाहिँ के हुनसक्छ भने वाटरको डेन्सिटी एट 4 डिग्री सेल्सियस भनेको
लगभग हामीले जुन 1000 kg पर मिटर क्युब लिएको छौँ नि त्यो भनेको चाहिँ हाम्रो केमा मेजर गरिरहेको छौँ भन्दा 4 डिग्री सेल्सियसमै जेनरली मेजर गरिरहेको छौँ है, त्यो पनि भन्नु पर्थ्यो। र सिजिएसमा लियौँ भने डेन्सिटी भनेको 1 ग्राम पर सेन्टिमिटर क्युब हुन्छ। सो सिजिएसमा मेजर गरौँ भने रिलेटिभ डेन्सिटी चाहिँ अझै सजिलो हुन्छ भन्ने कुरा हो। सो यहाँनिर हामीले के हेऱ्यौँ त भन्दा अपथ्रस्ट हेऱ्यौँ, अपथ्रस्ट कसरी मेजर गरिँदो रहेछ भन्ने कुरा हेऱ्यौँ, त्यसै गरी डेन्सिटीको कुराहरू गऱ्यौँ र रिलेटिभ डेन्सिटीको कुरा हेऱ्यौँ र डेन्सिटी र अपथ्रस्टको रिलेसन के रहेछ भनेर हेऱ्यौँ। सो तपाईँले कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने चाहिँ प्लिज आस्क क्वेसन। र आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।